सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको न्यूज डेस्कको प्रस्तुति इन्द्रणीमा यहाँलाई स्वागत छ। आज सोमबार, पालो हो स्वास्थ्य विषय प्रस्तुतिको। हरेक दिन हामी फरक विषयमाथिको प्रसङ्ग लिएर इन्द्रणीमा उपस्थित हुने गरेका छौँ। आजको श्रृङ्खलामा हामीले दोस्रो पटक निकोला प्रत्यारोपणका लागि प्रधानमन्त्री केपी शर्मा ओली काठमाडौँको महाराजगंज स्थित त्रिवी शिक्षण अस्पताल पुग्नुभएको प्रसङ्ग, यस्तै विश्वका 60 भन्दा बढी मुलुकमा आतंक फैलाएको कोरोना भाइरसबाट जोगिन सरकारले अपनाएको सतर्कता र केही स्वास्थ्य विषय समाचार लिएर उपस्थित भएका छौँ। कार्यक्रमको शुरूमा राख्दैछौ प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणको विषयलाई। अस्पताल भर्ना हुनु अघि देशवासीका नाममा भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मृगौला प्रत्यारोपणपछि थप ऊर्जा सहित काममा फर्कने बताउनु भएको छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, मेरो सिङ्गो जीवन कुनै न कुनै किसिमको सङ्घर्षमा बित्दै आएको छ। कहिले निरङ्कुशता विरुद्ध लोकतन्त्रका लागि सङ्घर्ष, कहिले राष्ट्रिय हित तथा स्वाभिमानका लागि सङ्घर्ष, त कहिले देशमा स्थायित्व नचाहने र हुन नदिनेहरूसँगको सङ्घर्ष। मुलुकमा व्याप्त यस प्रकार विविध समस्याहरूसँग निरन्तर जुझ्ने क्रममा शरीरभित्र सृजित रोगसँग लड्नमा बाध्य हुन पुगेको यहाँहरू सबैलाई जानकारी नै छ। यसै सन्दर्भमा आजभन्दा झन्डै 12 वर्ष अघि मेरा दुवै मृगौलाले काम गर्न छोडेपछि 64 साउनमा पहिलोपटक मृगौला प्रत्यारोपण गराएको थिएँ। त्यसबेला हाम्रो देश नेपालमा मृगौला प्रत्यारोपणको सुविधा थिएन। पर्सि फागुन 21 गते बुधबार फेरि मैले मृगौला प्रत्यारोपण गराउँदैछु। त्यसको चिकित्सकीय तयारीका लागि म आजै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजमा भर्ना हुँदैछु। विज्ञान, आधुनिक प्रविधि, ज्ञान र सिपले मृगौला प्रत्यारोपण अहिले पहिले जस्तो जटिल मानिँदैन। यस पटकको मृगौला प्रत्यारोपण त्यसैले पनि तुलनात्मक रूपमा सजिलो हुने मैले विश्वास लिएको छु। त्यसमाथि आफ्नै मुलुकमा आफ्नै देशका अनुभवी चिकित्सकहरूद्वारा प्रत्यारोपण गराउने सुविधा प्राप्त हुँदा म गर्व गर्छु र अत्यन्तै खुसी पनि छु। भनिन्छ नि, आशाको दियो बलिरह्यो भने शान्ति, प्रेम र विश्वासको जग मजबुत तुल्याउन सकिन्छ। कुनै समय मूर्छित रहेका हाम्रा सपनालाई हामी सबै मिलेर जगायौँ। त्यसलाई बिउताउनका लागि गत निर्वाचनमा मेरो नेतृत्वको वरिपरि तपाईँहरू सबैले आफूलाई उभ्याउनु भयो। यस वर्षलाई हामीले समृद्धिको आरम्भ वर्ष भनेका छौँ। जसरी खेलको बिचमा राम्रो खेलाडीले मैदान छोड्दैन, त्यसै गरी हाम्रा भर्खर जागृत हुँदै गरेका सपनालाई बिचमा अलपत्र पारेर म पनि अलपन्न। संसारमा कोही पनि अजम्मरी छैन, मेरो यो सङ्कल्प पनि अजम्मरी बन्न होइन, हाम्रा जागृत हुँदै गरेका सपनालाई साकार पार्नका लागि हो भन्ने यहाँहरूले बुझ्नु नै भएको छ। म पुनः एकपटक आग्रह गर्दछु, मेरो स्वास्थ्यलाई लिएर यहाँहरू ढुक्क रहनुहोस्। हामीले देखेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न केही दिनको अस्पताल बसाइ र आरामपछि थप ऊर्जा र आत्मविश्वास लिएर म काममा फर्कनेछु। यसबीचमा सरकारका तर्फबाट गर्नुपर्ने सबै काम नियमित रूपमा अघि बढ्नेछन्। विश्वलाई नै पिरोलिरहेको कोरोना भाइरसका कारण सिर्जित भएको नयाँ समस्या होस् वा भइपरि आउने कुनै पनि विषय, त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न परेको समयमा आवश्यक निर्णय लिन सक्ने संयन्त्र र अन्य व्यवस्था मिलाएको छु। मेरो अस्पताल बसाइको समयमा पार्टी र संसद दुवैतिर आवश्यक कार्य सम्पादन गर्न जिम्मेवार नेता कार्यकर्ता सांसदहरू र लाखौँ पार्टी सदस्यहरू निरन्तर क्रियाशील हुनेमा म विश्वस्त छु। मेरो शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहुने स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण मित्रहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। उच्च सतर्कता अपनाएको बताउँदै सरकारले कोरोना संक्रमणलाई लिएर त्रसित नहुन सर्वसाधारणलाई आग्रह गरेको छ। सावधान भने रहन सर्वसाधारणलाई आग्रह गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कुनै प्रकारको लक्षण देखिए नजिकैको अस्पताल तथा चिकित्सककोमा जान सुझाएको छ। 60 वर्ष माथिका व्यक्तिमा यसको संक्रमण बढी हुने भएकाले सतर्कता अपनाउन पनि सरकारले आग्रह गरेको छ। यसैबीच हामीले कोरोनाको कहर बढिरहेका बेला सरकारले थप कस्ता रणनीति अपनाएको छ भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठलाई सोधेका छौँ। यो जुन बेला डब्ल्युएचओले इमर्जेन्सी घोषणा गर्यो त्यो बेला चिनमा बढिरहेको छ, अरू थोरै देशमा मात्रै थियो। अहिले चाहिँ चिनमा घटिरहेको छ र विश्वका अरू देशमा 60 जति देशमा यो रोग पुगिसक्यो।
यो बेला अनि डब्ल्युएचओलाई थ्रेट के भयो भने अब यो चाहिँ नि विश्वका खास गरेर अब थुप्रै देश जहाँ चाहिँ जहाँको हेल्थ सिस्टम राम्रो छैन, जहाँ चाहिँ जहाँको अलिकति इकोनोमिक सिचुएसन राम्रो छैन, त्यो देशलाई धेरै गम्भीर असर पर्छ भनेर उसले चाहिँ विभिन्न किसिमले क्लासिफाई गरेको छ। त्यसमा नेपाललाई अति उच्च जोखिममा राख्यो र नेपाल लगायत अब संसारलाई नै अति उच्च जोखिममा राखेको छ र त्यो भित्र अब त्यसमा पनि फेरि क्लासिफाइड गर्दाखेरि नेपाल भारतदेखि पाकिस्तान अफगानिस्तान इरान इराक जस्ता थुप्रै देशहरू यो 40-50 देश अति उच्चमा जोखिममा राखेको छ। त्यो राखिसकेपछि त्योभन्दा अगाडि पनि हामीले थुप्रै तयारीहरू गरिरहेका थियौँ अब तर समय परिवर्तन हुँदै गइसकेपछि अब नेपाल सरकारले पनि यसलाई नितान्त उच्च जोखिममा राखेर धेरै ठुलो प्राथमिकता दिएको छ र नेपाल सरकारले हिजो मात्रै अस्ति बेलुकी सम्माननीय प्रधानमन्त्रीज्यूको समूह उपस्थितिमा एउटा मिटिङ भएको थियो र त्यो मिटिङले उप प्रधानमन्त्रीज्यूको नेतृत्वमा आठवटा मन्त्री मन्त्रालय रहेको र अरू मुख्य सचिवज्यू सम्मिलित एउटा उच्च स्तरीय एउटा समन्वय समिति गठन भएको छ। त्यो गर्न समितिलाई सम्पूर्ण काम गर्ने अधिकार प्रदान गरेको छ। जस्तो अब हवाई मार्ग होइन त्यसै स्थलमार्गबाट पर्यटक भित्र नै लक्ष्य पनि निकै नै छ होइन, त्यो हवाई मार्गबाट कस्तो सतर्कता अपनाएको छ सरकार पछिल्लो समय? अब यसमा के छ भने अब त्यो समितिले अब के भएको पनि केही देशहरूबाट आउनेको लागि अब त्यो अलिकति कटौतीहरू गर्ने केही ट्राभल रिस्ट्रिक्सनहरू गर्ने कुराहरू पनि सुरुवात गरेको छ। त्यसपछि हवाई यात्रीबाट आउने 100% मान्छेको हामी यहाँ ज्वरो परीक्षण गर्छौँ। त्यसपछि उहाँहरूको एउटा चाहिँ नि डिक्लेरेसन फर्म भराउने कामहरूको सुरुवात गर्दैछौँ। त्यसपछि अब काठमाडौँमा र खास गरेर ठुला सहर जहाँ टुरिस्टहरूको डेस्टिनेसन छ त्यहाँ चाहिँ नि सर्भिलेन्स भन्छ खोज पड़तालको कामलाई हामीले अब तीव्र बनाउँदैछौँ। त्यसका अलावा अरू लाइन जमिनबाट आउने भारतका नाकाहरू जहाँ चाहिँ लामो दूरीको बसहरू चल्छ त्यो सम्पूर्ण नाकाहरूमा हाम्रो हेल्थ टेस्टहरू राख्नुको लागि राखिएको छ। त्यसलाई अरू व्यवस्थित गर्नुको लागि हामी कार्यक्रम सुरु गरेका छौँ। रेस्ट्रिक्सनको कुरा गर्नुभयो, कुन कुन मुलुकबाट आउने यात्रुहरूलाई पर्यटकलाई रेस्ट्रिक्सन भनेर निर्णय त भइसकेको छैन तर अब हामी नितान्त सतर्क हुनुपर्ने दक्षिण कोरिया त्यसपछि अहिले इरान सबभन्दा बढी इरान त्यसपछि इटली बढी फैलिरहेको छ त्यसपछि जापान अब त्यस्तो देशहरूबाट आउनेहरूको लागि विशेष निगरानी राख्ने कामहरू भएको छ। अब त्यहाँको थुप्रै फ्लाइटहरू पनि कटौती भएको छ र अब अरू अरू पनि थप निर्णयहरू अब साथी उच्च स्तरीय समन्वय समितिबाट हुँदैछ। हजुर, फ्लाइट नै कटौती भइसक्यो हो? फ्लाइटहरू त कटौती चाइना जाने हिमालय एयरलाइन्सको कुनै पनि दुइटै फ्लाइट दुइटै कटौती भइसक्यो। चाइनाबाट आउने फ्लाइटहरू पनि थुप्रै फ्लाइटहरू घटेको छ। त्यस्तै अरू फ्लाइटहरू पनि अब कटौती भएको छ। तपाईँले थाहा पाउनु होला अब ठुला ठुला कार्यक्रमहरू स्थगित भएको छ। भिजिट नेपालको प्रचार प्रसार कामहरू अहिले स्थगित भएको छ। अब यस्तै थुप्रै सभा सम्मेलन गोष्ठीहरू पनि नगर्नु भन्ने आदेश जारी भइसकेका छ। त्यस कारण अब हामी अलि नितान्त सतर्कता साथ अब हामी अगाडि जानुपर्ने अवस्था छ र त्यतातिर सरकारले आवश्यक कामहरू गर्दैछ। जस्तो अब यहाँले चिनको कटौती भइसक्यो भन्नुभयो होइन, तर पछि तथ्याङ्क हेर्दाखेरि चिनिया पर्यटक नेपालभित्र नै क्रम चाहिँ उल्लेख्य मात्रामा पाइन्छ, यतातिर चाहिँ सरकारले किन ध्यान नदिएको? होइन, यो उल्लेख्य मात्रामा कटौती भएको छ। तपाईँले हेर्नुभयो भने चिनियाबाट आउने यात्रुहरूको उल्लेख्य कटौती भएको छ, अहिले एकदमै कम भएको छ र त्यसमा विशेष ध्यान दिएको छ। चाइनाको पनि ठुलो सहर छ, चाइना भनेको एकदमै ठुलो हो र चाइना असाध्य प्रभावित भनेको वुहान हो, हुबे प्रोभिन्स हो। त्यहाँ चाहिँ चाइनाले नै आफै त्यसलाई ब्यान गरेको छ, त्यहाँको यात्रा बन्द गरेको छ। अरूबाट आउनेलाई पनि हामीले नितान्त सतर्कता हेरेका छौँ र अब मलाई लाग्छ धेरै चाहिँ कटौतीका कामहरू पनि अब हुँदैछ। हजुर, अब यो यसअघि चाहिँ वुहानबाट 175 ल्याइएको थियो नि, उनीहरूलाई चाहिँ आज के रिहाई गरिएको हो? हुबेबाट आएको 175 यहाँबाट जाने मेडिकल टिमहरू र क्रुहरूलाई हिजो नै विदा गरिएको थियो 18, आज 175 टोलीलाई आज हामी सबैको निगेटिभ भइसकेपछि अब विदाई गर्ने प्रक्रिया सुरु भइरहेको छ। यसको अलावा नि सर, जस्तो अब टेकुमा चाहिँ आइसोलेसन कक्षमा 3-4 अझै पनि उपचारत छन् भन्ने सूचना छ होइन सर, ती व्यक्तिहरू चाहिँ कुन देशका हुन्, के छ तिनीहरूको अहिलेको अवस्था? देशको अब शंकास्पद मान्छेहरू एयरपोर्टबाट अथवा तिनीहरूको सम्पर्क चाइना विदेश गएका मान्छेहरूको लागि उहाँहरू शङ्काको घेरा पर्नुहुन्छ र उहाँहरूले हामीले क्वारेन्टाइन के अरे आइसोलेसनमा राख्छौँ अनि उहाँहरूको खकार परीक्षण त्यो चाहिँ स्वाब कोरको नाकको
घाटी को स्वाब कोर को परीक्षण भइसके निगेटिव भएपछि हामी छोड्दिन्छौँ, पोजिटिभ छ भने अरू अगाडि जान्छ। अहिलेसम्म कुनै पनि पोजिटिभ भएको छैन, त्यस्तो शङ्कास्पद त हामीले राखिराख्छौँ। त्यो नियमित प्रक्रिया हो, नियमित हो, त्यो आफैमा आशंका गर्नु हुँदैन। रुवाखोकी लागेको छ, रुवाखोकीको सबै कोरोना होइन है, कोरोना हुनको लागि अहिले विदेश गएको अथवा विदेशबाट आएको सम्पर्कका मान्छेहरू छ, खास गरेर प्रभावित क्षेत्रको मान्छेहरू मात्र त्यो परिभाषाभित्र पर्छ। सबै रुवाखोकी कोरोना हुन सक्दैन। चाइनामा पनि के भएको छ भने सबै उनीहरूले परीक्षण गरिरहेको छ, सबै रुवाखोकीको मान्छेहरूले परीक्षण गरिरहेको छ, त्यो 1% तल मात्रै कोरोनाको रिजल्ट आएको छ। त्यस कारण सबै कोरोना हुन सक्दैन। अब यसकोलाई हामीले अलिकति बृहत्तर त्यो डिफिनेसनहरू तयार गरेका छौँ, त्यो खास गरेर प्रभावित क्षेत्रबाट आएको हुनुपर्छ। हस् हस् हुन्छ, यहाँलाई धन्यवाद, धन्यवाद, नमस्कार। कार्यक्रममा अब पनि पालो भएको छ ब्रेकको, ब्रेक पछि हामी बाँकी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी। श्रोता ब्रेक पछि यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम इन्द्रणीमा। हरेक दिन फरक विषयमाथिको इन्द्रणी लिएर हामी उपस्थित हुने गरेका छौँ। आज सोमबार यहाँहरूले स्वास्थ्य विषयको इन्द्रणी सुनिरहनु भएको छ। पछिल्लो समय कोरोना भाइरससँग मिल्दो जुल्दो स्वास्थ्य समस्याले बच्चादेखि वृद्ध वृद्ध ग्रसित बनेका छन्। कतिपय लक्षण मिल्न जाँदा कोरोनाको शङ्काले अस्पताल नै पुग्नु परेको कतिपयसँग त नमिठो अनुभव पनि छ। यसै विषयमा हामीले काठमाडौँको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका वरिष्ठ सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग फ्लु र कोरोना कसरी छुट्याउन सकिन्छ भनेर सोधेका छौँ। पहिला कुरो यो जुन फ्लू छ र त्यो र कोरोना भाइरसको धेरै कुराहरू मिल्दोजुल्दो भएको हुनाले हामीले अस्पतालमा जो आइरहेका छन् जसलाई फ्लू भएको थियो, योभन्दा अगाडिको हामीले सिन्धुपाल्चोकको पनि एउटा उदाहरण हेर्ने हो भने त्यो बेलामा कोरोना हो कि भनेर एउटा चिठी नै पठाएको अवस्था थियो र त्यसले पनि के जग जाहेर गर्छ भन्दाखेरि यो जुन फ्लूको जुन लक्षण छ, किन भन्दाखेरि हामीहरूको जुन अहिले भनिरहेको जुन लक्षणहरू छ त्यो लक्षण मध्येमा एउटा पछिल्लो पुच्छारमा चाहिँ रुवाखोकी त्यो भयो भने पनि कोरोनाको लक्षण हुनसक्छ भनेर भनिएको हुनाले चाहिँ धेरै मान्छे रुवाखोकी भनेको बित्तिकै चाहिँ नाकबाट पानी आउने अथवा हात छिउ गर्ने त्यस्तो खालको हुने बित्तिकै जुन हामीले प्रचार गरिएको छ त्यो प्रचार गरिएकोमा एउटा भागमध्येमा चाहिँ रुगाखोकी पनि लेखिएको हुनाले चाहिँ धेरैको एउटा चिन्ता चाहिँ के छ भन्दाखेरि कतै मलाई त्यस्तो यो रुगाखोकी लाग्ने बित्तिकै कोरोना भएको कि भन्ने कुरा सायद योभन्दा अगाडि मैले भविष्यवाणी पनि गरेको थिएँ त्यो बेलामा सायद अब यस्तो समस्या आउँछ होला भनेर र हामीले त्यो प्रत्यक्ष भोगिरहेका पनि छौँ। त्यो छ किन भन्दाखेरि चाहिँ त्यसको लक्षणहरू धेरै हदसम्म मिल्दोजुल्दो भएर अब कुरा गरौँ त्यसो भए छुट्याउने कसरी भन्ने कुराहरू आउँछ। यद्यपि मैले भनेर मात्र होइन त्यसको लागि चाहिँ प्रयोगशालाको निदान अति अनिवार्य छ, किन भन्दाखेरि अन्तमा गएर चाहिँ त्यो भाइरसको टेस्ट गरेर त्यो भाइरस चाहिँ देखियो भने मात्र कन्फर्म हुन्छ। तर पनि सरसर्ती हामीले कसरी पनि अरू तरिकाहरू अप्नाउन सक्छौँ भन्दाखेरि त्यसमा यदि केही गरी अचानक ज्वरो आयो र श्वास प्रश्वासमा समस्या देखियो भने अब यो चाहिँ यो तिनवटा मध्येमा यो दुईवटा चाहिँ प्रमुख देख्छु मैले रुगाखोकी। यो तपाईँ हामीले हेर्ने हो भने चाहिँ ज्वरो आउनु 100.4 degrees Fahrenheit भन्दा माथि श्वास प्रश्वासमा समस्या आउनु र रुगाखोकी भनेको छ। रुगाखोकीले त्यो जुन जोडिया छ त्यसले गर्दा फुलसँग एकदम मिल्दोजुल्दो भएको हुनाले मानिसहरू अलिकति कतै यो कोरोना त होइन भन्ने कुराहरू आयो। तर मैले हेर्दाखेरि चाहिँ जुन मेडिकल हिस्ट्रीहरू रिभ्युहरू हेर्दाखेरि चाहिँ ज्वरो अचानक आउने र श्वास प्रश्वासमा बढी मात्रामा समस्या आएको बढी मात्रामा देखिएको हुनाले चाहिँ पहिला लक्षण एकदम श्वास लिन अप्ठ्यारो भयो र ज्वरो आएमा यही कुरा चाहिँ मैले हाम्रो नेपालमा पहिलोपटक देखेको कोरोना भाइरसको बिरामीमा पनि मैले यही देखेको थिएँ। यद्यपि उसकोमा चाहिँ रुगाखोकी चाहिँ थिएन जस्तो लाग्छ मलाई, किन भन्दाखेरि उसले त्यस्तो छैन सब ठिक छ मलाई अलिकति श्वास लिन अप्ठ्यारो हुन्छ ज्वरो आउँछ भनेर भनिएको अवस्था थियो। त्यसले गर्दाखेरि चाहिँ र अरू विभिन्न जो बिरामीहरू थिए जो मरेर गए उहाँहरूको पनि हामीले मेडिकल इतिहासहरू हेर्ने हो भने चाहिँ त्यहाँ त्यही देखिन्छ। पहिलो कुरो रुगाखोकी लाग्नेमा चाहिँ नआतियो त्यसमा अहिले यो जुन समय छ नेपालमा चाहिँ अङ्ग्रेजी महिनाको भन्दा नै फेब्रुअरी मार्चमा सबैभन्दा बढी फ्लूको भाइरस सक्रिय हुन्छ भने अर्को चाहिँ अगस्तमा बढी मात्रामा सक्रिय हुन्छ र त्यो कारणले गर्दाखेरि चाहिँ हामीले त्यतातिर बढी मात्रामा हेर्नुपर्ने हुन्छ। अर्को कुरो के छ भन्दाखेरि यदि कोही व्यक्ति कोरोना
ले बढी प्रभावित भएको देश अथवा स्थानबाट आएको अवस्था हो र उसँग बस्यो र बसेको 14 दिन भित्रमा यदि कुनै पनि यो लक्षणहरू ज्वरो आउनु या खोकी लाग्नु श्वास प्रश्वासमा समस्या आउनु अथवा रुघाखोकी नै लाग्नु यदि त्यस्तो अवस्था सिर्जना भयो भने चाहिँ उहाँले एकपटक चाहिँ चिकित्सकको परामर्श लिन एकदम जरुरी चाहिँ हुन्छ र त्यो त्यसलाई एउटा सम्भावित रूपमा लिन्छ यद्यपि फेरि मैले अघि भनिहालेँ लक्षण पुरा सबै कुरा होइन यसमा चाहिँ हामीले यो जुन टेस्ट एउटा गरिन्छ त्यो टेस्टले मात्र अनि यो कन्फर्म हो भनेर चाहिँ हामीले भन्ने गरिन्छ होइन चिनबाट अस्ति जुन यहाँ हामीले उद्धार गरेर ल्याएको थियौँ नि होइन नेपाल 175 जना अनि 18 जना चालक दलका व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूको त्यो स्वाब ऱ्याल परीक्षण गरेको थियो नि ऱ्यालको स्वाब है कोरोनाको भाइरस चाहिँ ऱ्यालबाटै थाहा पाउने हो त्यो अब दुई तिनवटा प्रकार छ त्यसमा अब अरू पनि होला तर अहिलेको लागि जुन हामीले टेस्टहरू गर्छौँ त्यो थ्रोट स्वाबबाट नै लिने गरिएको छ त्यसले गर्दाखेरि अब त्यो पनि एउटा मान्यता प्राप्त स्तरको परीक्षण भएको हुनाले अब हामीले त्यही टेस्ट गर्ने गरेका छ होला सायद त्यहाँ अब हजुर पनि नेपालको सरकारी मेडिकल लाइनकै मान्छे हो हजुर स्वास्थ्य मन्त्रालयले आफ्नै किसिमले सतर्कता अपनाएको छ तर कस्ता खालका सतर्कता अपनाउनु पर्छ हजुरले यसो जानकारी गराउनुहोस् न हुन त अब सतर्कता अप्नाउने अथवा यो जुन योजनाहरू चाहिँ अब अहिले खास गरी यो डब्ल्युएचओ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ नेपाल पनि एउटा उच्च जोखिममा छ भनेपछि अझ थप सतर्कताहरू अप्नाइएको छ त्यो चाहिँ अब स्वागत योग्य छ भन्न मिल्छ तर त्यसलाई अब कार्यान्वयन पनि अब जतिसक्दो चाँडो हुन त कतिपय कुराहरू त अब कार्यान्वयन गरिसकेको अवस्था पनि छ तर त्यो एउटा जुन प्रवेश जुन स्थान छ प्रवेश बिन्दु छ त्यहाँ चाहिँ अब अहिले हरेकको जुन यो ज्वरोको परीक्षण गर्ने अथवा के गरी आवश्यक पऱ्यो भने अरू सोधखोज गर्ने त्यो गर्ने गरिएको छ त्यो एउटा सबैभन्दा राम्रो पक्ष हो भने अर्को चाहिँ अब यद्यपि अब अस्पतालहरू टेको अस्पताल नै मुख्य भनिएको छ तर त्यसलाई पनि अझ गुणस्तरीय अझ अलिकति उच्च क्षमताको नै अझ विकास गर्यो भने सायद यो कोरोनाको विषयलाई मात्र नलिउँ यो जस्तै संसारमा हरेक वर्ष नयाँ नयाँ रोगहरू देखिन्छ त्यसलाई त्यस्तो खालको जुन जुन सङ्क्रमण छ त्योसँग चाहिँ लड्नको लागि चाहिँ हामी सधैँ पूर्व तयारी अवस्थामा रहनुपर्छ किन भन्दाखेरि ती त्यस्ता खालका सङ्क्रमणहरू कहिले पनि बाजा बजाएर आउँछु भनेर आउँदैन त्यो अचानक आउने कुरा र त्यो बेलामा चाहिँ हामीले तुरन्त त्यो प्रतिक्रिया दिन सक्ने खालको अवस्थामा चाहिँ रहनुपर्छ भन्ने मलाई लाग्छ कतिपय मुलुकमा चाहिँ अब यो कोरोनाको कहर छँदैछ होइन कोरोनाको कहर पश्चात चाहिँ स्वाइन फ्लूको पनि सम्भावना छ है भनेर हाई अलर्ट पनि जारी गरिएको रहेछ जस्तो विदेशको कुरा गरेको मैले अन्तर्राष्ट्रिय स्तरमा होइन यसको चाहिँ कतिको सम्भावना रहन्छ अब त्यो त अहिले मैले सुने अनुसार H1N1 भन्छ हामी स्वाइन फ्लूलाई अब त्यो मिल्दोजुल्दो भएको हुनाले र अघि हामीले कुरा गऱ्यौँ यो समय भनेको चाहिँ एउटा फ्लूको समय पनि हो जसमा H1N1 जसलाई सर्वसाधारण स्वाइन फ्लू भन्दा हामीले H3N2 भन्छौँ जसलाई हङकङ फ्लूको नामले चिन्ने गरेका छ र बर्ड फ्लूको पनि नबिर्सौँ किन भन्दाखेरि गत वर्ष सायद एकजनाको मृत्यु भएको H5N1को कारणले पनि भएको भन्ने छ त्यो कुखुरासँग नजिक पनि भएन रोगी कुखुराहरूसँग यी यस्ता खालका कुराहरू जुन यो यही समयमा देखिएको छ यो हामीले सबै कुराहरू कोरोना मात्र ध्यान केन्द्रित नगरिकन फ्लू पनि एउटा कडै खालको हो र वर्षै नै यसले दुःख दिइरहेको छ र कतिपय वृद्ध र दीर्घरोगीहरूको चाहिँ मृत्यु यसै कारणले भइरहेको अवस्था छ र तथ्याङ्कगत हेर्ने हो अमेरिकाको जुन संसारकै विकसित देश छ त्यहाँ हेर्ने हो भने 10-25 हजारको हारमा 4 महिनामा यही फ्लूको कारणले मर्यो भन्ने खालको अनुमानित तथ्याङ्कहरू देखिएको छ र यसलाई पनि सानोतिनो सानसुन रोगको रूपमा नल्यौँ हामी धेरै कुराहरू चाहिँ कोरोनातिर फर्किएछौँ यो तपाईँ फर्किनुको एउटै कारण छ यो नयाँ भाइरस हो र यसको व्यवहार कस्तो हुन्छ यो कतिसम्म फैलिन्छ यसले कति व्यक्तिहरूलाई मार्न सक्छ भनेर यो जुन अनुमान गर्न नसकिएको हुनाले धेरै मानिसको चाहिँ ध्यान त्यतातिर केन्द्रित भएको र पक्कै पनि जिज्ञासु भएको अवस्थामा चाहिँ बढी मात्रामा त्यो बारेमा कुराकानी भएको तर मैले सँगसँगै चाहिँ फ्लूलाई पनि हामीले ध्यान दिनुपर्छ भनेर भन्दै आएको छु र मलाई जहाँसँग लाग्छ अधिकांशलाई चाहिँ टेस्ट गर्दाखेरि चाहिँ फ्लूको भाइरस देखिएको छ र त्यसको लागि चाहिँ हामीले बस्ने उपायहरू जुन छ त्यो अप्नाउनुपर्छ र म त कस्तो भन्छु भन्दाखेरि यो वर्षौँदेखि मैले यो फ्लूको बिरामी हेर्दै गर्दाखेरि चाहिँ अलिकति वृद्ध त्यसमा पनि दीर्घ रोगीहरू चाहिँ अलिकति घरमै बसेर अलिकति बाँस तान्ने तातो झोलहरू खाएर म ठिक पार्छु भन्दाखेरि चाहिँ छातीमा निमोनिया भएको त्यस्तो खालको उदाहरण प्रशस्तै छ र उहाँहरूले चाहिँ
जुन युवाहरू छ, युवाहरू चाहिँ ठिक छ, पहिलेदेखि स्वस्थ हुनुहुन्छ भने उहाँहरूले चाहिँ घरमा आराम गरेर झोलिलो खानेकुरा खाएर पनि बस्न सक्नुहुन्छ। तर त्यसलाई त्यसलाई हेरेर देखेर चाहिँ उहाँहरूले चाहिँ त्यस्तो गर्नु भएन, किन भन्दाखेरि त्यो त्यो खालको अनुभव चाहिँ मसँग प्रशस्तै छ। हजुर, यहाँले फ्लूको कुरा गर्नुभयो होइन डाक्टर साहब। अब अहिले चाहिँ यो चिसो र यो मौसम परिवर्तन हुँदाखेरि यहाँले कुरा गरिसक्नु भएको छ, वृद्ध अथवा दीर्घ रोगीहरूमा चाहिँ यसको असर बढी देखिन्छ, तर बच्चाहरूमा पनि एकदम धेरै देखिरहेछ कि। अब कसरी यसको सतर्कता अथवा यसबाट चाहिँ यसको जोखिमबाट बस्न चाहिँ के गर्न सकिन्छ, के भन्न चाहनुहुन्छ? यो एकदम इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि चाहिँ यो फ्लूको बस्ने र कोरोनाको बस्ने तरिका लगभग एउटै छ, र सबैभन्दा पहिला व्यक्तिगत सरसफाइ छ, जसमा चाहिँ हात धुनेलाई सबैभन्दा बढी प्राथमिकता दिइएको छ, र सँगसँगै हात नमिलाउने अथवा हातलाई नाकमा आँखामा घरिघरि नलग्ने, कोही व्यक्ति नजिकै खोकिरहेको छ भने अलिक दूरी कायम गर्ने, घरमा सङ्क्रमित छन् भने अरू परिवारका सदस्यभन्दा अलिक अलग रहनुपर्ने, यस्तो कुराहरू छ। यो कोरोना भाइरसबाट बच्ने उपाय मध्येमा पनि पर्छ। त्यस्तै खालि यति फरक हो कि कोरोना भाइरस चाहिँ अहिलेसम्म चाहिँ विभिन्न अनुसन्धान भइरहेछ, तर जनावरबाटै आएको भन्ने एक प्रकारको प्रारम्भिक त्यो खालको सोच भएको हुनाले चाहिँ त्यहाँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ जनावर पशु पक्षीहरूको नजिक चाहिँ आवश्यक काम नभइकन चाहिँ नजानु होला, र थप मासुहरू राम्रोसँग पकाएर खानु भन्ने मात्र छ। होइन भने चाहिँ लगभग यिनीहरूको दुइटैको बस्ने उपाय पनि लगभग त्यस्तै नै छ। हस्त श्रोता, यिनै प्रसङ्गसँगै आजलाई इन्द्रणी यति नै। भोलि फरक विषयमाथिको इन्द्रणी लिएर हामी उपस्थित हुने नै छौँ। आजको इन्द्रणीबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै केसु र म पार्वती माग्छौ। नमस्कार, शुभरात्री। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।